आदरणीय दर्शकवृन्द नमस्कार. कार्यक्रम टक विथ द टपको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णमा स्वागत गर्छु. म कार्यक्रम प्रस्तुता मनोज नेउपाने. दर्शकवृन्द, कार्यक्रमको यो नयाँ श्रृङ्खलामा आज म अलिकति भिन्न हिसाबले कुराकानी गर्नेछु र मसँग कुराकानीका लागि भर्खरै उदाएको पार्टी, भर्खरै चुनावी परिणाममा पनि आफूलाई केही न केही हिस्सामा राख्न सक्षम पार्टी, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष हुनुहुन्छ मसँग रञ्जिता श्रेष्ठ चौधरी. उहाँलाई अझ वृहत हिसाबमा, अझ सबैले बुझ्ने गरी भन्दाखेरि चाहिँ उहाँ रेशम चौधरीको श्रीमती पनि हुनुहुन्छ र विशेष गरेर उहाँ अब आउँदो सङ्घीय निर्वाचनमा प्रतिनिधि सभाको सांसदका रूपमा पनि उठ्ने चर्चा चलिरहँदाखेरि यी विविध विषयमा रहेर विशेष गरेर स्थानीय तहको निर्वाचन, उहाँहरूले प्राप्त गर्नुभएको मतपरिणाम रिजल्ट, सँगसँगै अबको निर्वाचनमा उहाँको तयारी लगायतका विषयमा रहेर म कुराकानी गर्नेछु. आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ. यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? हजुर, आराम. अब राजनीतिक कुराकानी भन्दा पनि तपाईँको अलिकति त्यो एउटा डाइभर्सिटी छ नि, एउटा नेवारको छोरी, थारूसँग विवाह होइन, अनि त्यस पछाडि राजनीतिमा प्रवेश. खास जीवन कसरी चलिराखेको छ? जीवन नेवारको छोरी, विवाह भएको 25 वर्ष भयो हाम्रो रेशमजीसँग. 25 वर्ष विवाह भएको भइसक्यो. नेवारको छोरी, एउटा थारूको बुहारी होइन, त्यस पश्चात मिडियाकर्मी, सञ्चारकर्मी हुँदै अहिले चाहिँ राजनीतिज्ञको रूपमा चिनिन पुगेको छु म चाहिँ. र समय परिस्थितिले मान्छेलाई जता जता डोर्यायो त्यता त्यतातिर डोरिनु पर्दो रहेछ. यो राजनीतिमा पनि समय परिस्थितिले नै मलाई डोर्याएर आज यो स्थानमा ल्याएको छ. राजनीति, तपाईँले ठ्याक्कै भन्नुभयो, तपाईँ राजनीति, नेवारको छोरी, थारूको बुहारी, सँगसँगै मिडियाकर्मी, सञ्चारकर्मी भन्दा पनि त्यो पनि अलिकति खोतलौँ कि जस्तो लाग्छ. हजुर, पक्कै पनि. यस्तो, मेरो विवाह भएको 16 वर्षको उमेरमा, तत्पश्चात हामीले, म 10 क्लासमा पढ्दै थिएँ अनि त्यो बेलामा नै मान्य रेशमजी चाहिँ रेडियो नेपालमा गीत गाउनुहुन्थ्यो र टेलिभिजनमा उहाँले एउटा इन्द्रेणी भन्ने प्रोग्राम पनि चलाउनुहुन्थ्यो. म पनि त्यसैमा रेडियोमा प्रोग्राम चलाउने क्रममा, उहाँको रेडियोमा प्रोग्राम चलाउने क्रममा रेडियो सगरमाथामा हामीले टाइम लिएर रेडियो सगरमाथामा कार्यक्रमहरू चलायो. त्यसै गरेर विभिन्न रेडियो एफएममा, नेपालभरिकै विभिन्न रेडियो एफएममा हामीले विभिन्न कार्यक्रमहरू चलायौँ, सञ्चारकर्मी त्यसरी. र साथसाथै टेलिभिजनमा मैले इमेज च्यानलबाट प्रसार हुन्थ्यो लायन्स क्लबको विस अर्प भन्ने कार्यक्रम, त्यो पनि सञ्चालन गरेँ. र त्यतिकै हुँदा हुँदै हामीले आफ्नै रेडियो एफएम खोल्यौँ पश्चिममा गएर कैलालीमा. त्यही सञ्चारकर्मी त्यसैमा भइरहेको थियो र सञ्चारकर्मी हुँदा हुँदै जुन र हाम्रो 72 सालको घटना टिकापुरमा, तत्पश्चात चाहिँ हाम्रो मान्यजी 74 सालको चुनावमा जित्नु भएर मान्य भए पश्चात चाहिँ अहिले चाहिँ म चाहिँ राजनीतिज्ञ हुन पुगेको छु. यो बडा इन्ट्रेस्टिङ जर्नी, लाइफ जर्नी यहाँसम्म आइपुग्नु भएको छ. जस्तो रेशम चौधरीको जुन खालको उहाँको प्रतिभा छ, त्यो खालको प्रतिभा तपाईँमा पनि लगभग लगभग देखियो. त्यो जुन रचनात्मक, अलिक सृजनात्मक तपाईँ पनि हुनुहुन्छ? हजुर, अलिअलि छु. सङ्गत गुणाको फल भनिन्छ, अलिअलि उहाँकै, उहाँलाई नै पछ्याएर, उहाँलाई नै पछ्याउँदा पछ्याउँदै, उहाँ जस्तै उहाँमा जुन प्रकारका गुणहरू छन् उहाँको गुण ममा पनि सर्दै नै आयो. तपाईँ गाउनुहुन्छ? गाउन चाहिँ गाउँ, शब्दहरू चाहिँ कहिलेकाहीँ लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ? कविताहरू. अब अझ अर्को इन्ट्रेस्टिङ पाटो चाहिँ, तपाईँ काठमाडौँमा हुर्किनु भयो होइन, तपाईँले भने जस्तै यहीँनेरि कर्म गर्दा गर्दै फेरि चाहिँ बुहारी, थारूको बुहारी हुन पुग्नुभयो. यद्यपि चाहिँ तपाईँले भाषा पनि थारू भाषा नै सिक्नुभयो? पक्कै पनि सिकेँ. जस्तै अब हाम्रो टिपिकल नेवारहरूलाई नेपाली बोल्न आउँदैन होइन, त्यस्तै भित्री गाउँको जुन गाउँमा थारू, हाम्रो बाजे बजे, उहाँहरूलाई चाहिँ नेपाली भाषा बोल्न आउँदैन थियो कि. उहाँहरू थारूमा बोल्नुहुन्थ्यो मैले विवाह गरेर गएपछि, अनि म चाहिँ हिन्दी भाषामा उहाँहरूलाई रिप्लाई गर्थेँ कि. उहाँले हिन्दी चाहिँ बुझ्नुहुन्थ्यो तर म थारू चाहिँ बुझ्दिनँ थिएँ. त्यही पनि उहाँले बोल्नुभएको कुरालाई त्यसरी पछ्याउँदै गर्दा, रिप्लाई गर्दै जाँदा चाहिँ म एकदमै पर्फेक्ट भएँ कि थारूमा. र मलाई चाहिँ दङ्गाली थारू भन्ने हुन्छ नि, त्यो भाषा चाहिँ एकदमै मजाले मैले सिकेँ.
अब आज यो भाषाको कुरा अलिकति अलिकति गर्न मन लाग्यो. तपाईँको त्यस्ता केही रचनाहरू छन् अथवा केही लाइनहरू छन् भने थारू भाषामा पनि सुनाउनु छन्? अवश्य पनि. यो भर्खरै मात्र चुनावको लागि मैले र हाम्रो मान्यजीले बसेर एकै ठाउँमा बसेर भर्खरै एकदमै चर्चामा भएको एउटा गीत, बाबा तुहार छावा जेलम परल बा, दाई तुहार छावा जेलम परल बा, अधिकार मगलक कारण चाहिँ होइन, यो जुन एउटा गीत छ नि यो चुनाव ताका एकदमै चर्चित पनि भयो. यो गीत चाहिँ हामी दुवैजना बसेर लेखेको गीत हो. अब यो तपाईँले ठ्याक्कै भनिराख्दाखेरि नेपालीमा चाहिँ के भनेको त्यो पनि सुनाउन. यो भनेको चाहिँ बुवा तिम्रो छोरा जेलमा परेको छ, आमा तिम्रो छोरा जेलमा परेको छ, जुन चाहिँ हामीले आफ्नो आमा बुवाहरूलाई गाउँमा हुनुभएका बाजे बजाई, दिदी बहिनी तिमीहरूको दिदी तिम्रो भाइ जेलमा परेको छ, बहिनी तिम्रो दाजु अहिले जेलमा परेको छ आफ्नो थारूको अधिकारको लागि, होइन अधिकार मागेकै कारणले र थारू भएकै कारणले जेलमा राखेको छ भनेर चाहिँ हामीले यो सन्देश पुर्याउनको लागि एउटा गीत बनाएका थियौँ थारू भाषामा. अब तपाईँलाई नेवारको छोरी, नेवारी भाषा त पक्कै पनि आइहाल्छ होइन. अब हामी विशेष गरेर निर्वाचनको प्रसङ्गमा अलिकति प्रवेश गरौँ. विशेष गरेर नागरिक उन्मुक्ति पार्टी तपाईँहरूले खोलेको चाहिँ केही महिना नै नबित्दैकन स्थानीय तहको निर्वाचनमा हुमिनु पर्यो र त्यो हुमिरहँदाखेरिको समय र प्राप्त नतिजा मत परिणामलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ एउटा अध्यक्ष भएको हैसियतले? यस्तो मैले भन्नुपर्दाखेरि एउटा हामीलाई चुनौतीको रूपमा थियो. भर्खरै दर्ता भएको पार्टी फागुन महिनाको 9 गते मात्र हामीलाई प्रमाणपत्र निर्वाचन आयोगले दिनुभएको थियो र तत्कालै स्थानीय तहको चुनाव हुने भयो भनेर भन्दाखेरि हामी गाउँघरतिर डुल्दाखेरि हामीलाई साथ सहयोग कसैको पनि थिएन. यो चाहिँ चुनौतीलाई पार गरेर नै सफलता प्राप्त गरेकौँ हामीले चाहिँ यो चुनावमा चाहिँ. यो प्राप्त मत परिणाम र जुन सिट सङ्ख्या तपाईँको आएको छ नि त्यो डिटेलमा के कति छ होइन? जस्तो अब 4 पालिका त जित्नु भएको छ, त्यो भित्रको पनि अब वडाको पनि होइन सदस्यहरूको त्यो डिटेलमा के छ? हामीले चाहिँ 13 जित्यौँ. त्यस्तै नगरपालिकामा मेयर उपमेयर मेयर 2 अनि उपमेयर 1 र गाउँपालिकामा चाहिँ 2 गाउँपालिका अध्यक्ष 2 उपाध्यक्ष हामीले जित्यौँ र त्यसमध्येमा पनि हामीले अर्को जुन ओडा नै नजिते पनि ओडा सदस्यहरू चाहिँ हाम्रो आउनुभएको छ. 4-4 ओडा सदस्यहरू चाहिँ हाम्रो भजनीबाट र त्यस्तै टिकापुरबाट आउनुभएको छ. यो परिणाम चाहिँ स्वाभाविक थियो अथवा चाहिँ अस्वाभाविक थियो तपाईँहरूले सोचेको भन्दा? स्वाभाविकै थियो एकदमै. हामीले गरेको मेहनत जुन चुनावमा हामी खट्यौँ होइन, हामीले घर घर जनताको घर घर दैलो दैलोमा गएर हामीले आफ्नो मतको लागि जुन हामीले मत माग्यौँ स्वाभाविकै थियो. यो चाहिँ यति जित्छौँ भन्ने त्यो तपाईँहरूलाई कन्फिडेन्स थियो कि अथवा अझ धेरै जित्छौँ भन्ने? अझ धेरै जित्छौँ भन्ने कन्फिडेन्स थियो तर हामीले चाहिँ टाइमै पाएनौँ कि. जति टाइममा हामीले मेहनत गऱ्यौँ त्यो चाहिँ नि हामीले हासिल गरेको जित चाहिँ यति जित्छौँ भन्ने चाहिँ हामीलाई लागेको थियो. तर अन्य दलहरूसँग अथवा चाहिँ जहाँ प्रभावशाली दलहरू छन् त्यहाँको तपाईँ जहाँ जहाँ अहिले जित्नु भएको छ, जहाँ जहाँ हार्नु भएको छ, त्यहाँनिर तालमेल गरेर अघि बढ्नुभएको अझ भारी जितिन्थ्यो कि जस्तो लाग्यो? जितिँदैन थियो. तालमेल गरेर गएको भए चाहिँ जितिँदैन थियो सायदै. हामी एक्लै जाँदाखेरि नै हामीले सफलता हासिल गऱ्यौँ नि, एक्लै गएकोले नै हामी जित्यौँ कि जस्तो लाग्छ क्या मलाई चाहिँ. जितिँदैन थियो भनेर कन्फिडेन्स साथ भन्नुभयो, खास त्यसको के थियो खास अर्थ? होइन, यस्तो जनताहरू पनि वाक्क दिक्क भइसकेको थियो कि. त्यही पुरानो पार्टी, त्यही पार्टी, त्यही मान्छे होइन. अनि हुन्छ नि, आफ्नो आफूले मत दिने भनेको आफ्नो ठाउँको विकासको लागि, आफ्नो होइन, जस्तै आफूले आफ्नो मताधिकार प्रयोग गरिसकेपछि आफूले के कुराको लागि मैले यो मान्छेलाई मत हालेँ त भनेर उहाँहरूले 5 हालेर 5 प्रतीक्षा गर्नुभएको गर्नुभएपछिको कुरा हो नि त होइन. जस्तै हामी जाँदाखेरि चाहिँ अब यो पार्टीले केही गर्छ, अहिले हामी अरूसँग मिलेर गएको भए यो पनि त्यही मान्छे रहेछ, त्यही पार्टीहरूसँग मिलेर आयो भन्ने चाहिँ सायद उहाँहरूले त्यस्तो सोचेर चाहिँ मत दिनु हुँदैन थियो कि भन्ने मेरो विचारमा चाहिँ. यो एकदमै छोटो पिरियडमा तपाईँले भने जस्तै फागुन भन्नुभयो होइन, फागुन 9, फागुन 9 प्रमाणपत्र पाएपछिको तयारीमा यो मत परिणाममा हामी सन्तुष्ट छौँ पनि तपाईँले भन्नुभयो होइन. सन्तुष्ट भइराख्दाखेरि चाहिँ यो प्राप्त नतिजाले चाहिँ अब नागरिक उन्मुक्ति पार्टीलाई कतातिर डोर्याउँछ, अबको भविष्यको बारेमा के भन्छौँ भन्न सक्छौँ? यस्तो हो, अब जुन हामीले दर्ता गरिसकेपछि स्थानीय तहको निर्वाचन नजिकियो, हामी चुनावमा होमियौँ पनि र जित हासिल गऱ्यौँ पनि र यसको केही महिना पश्चात अब यस्ता हाम्रो प्रतिनिधि सभाको चुनाव आउँछ होइन, हामी त्यसमा पनि लाग्नेछौँ. अब अगाडि बढ्छ, अगाडि बढिसकेको छ पार्टी होइन, अगाडि नै बढ्छ. अब
कतातिर जाला अबको राजनीति तपाईँ अध्यक्ष हुनुहुन्छ लिड गरिराख्नु भएको छ यसको यसको बृहत्तर रूप देख्न पाइन्छ अथवा अहिले जहाँ जहाँ तपाईँहरू उठ्नु भएको छ जुन जुन जिल्लामा तपाईँहरूले आफ्नो उपस्थिति देखाउनु भएको छ त्यहाँ मात्रै मजबुत बनाउनुहुन्छ कि होइन अब यो सबै ठाउँमा नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो बृहत् रूपमा नै फैलिन्छ र हरेक ठाउँमा हामी आफ्नो प्रयास गर्छौँ हरेक ठाउँमा हामी सफलता हासिल गर्ने कोसिस गर्नेछौँ सम्भवतः मलाई लाग्छ तपाईँ सँग यसरी यो टक सो यसरी भलाकुसारी गरेको चाहिँ राष्ट्रिय मिडियामा सायद पहिलो हो कि यसरी बृहत्तर रूपमा भनेर भन्दा भन्दै गर्दाखेरि चाहिँ नागरिक उन्मुक्ति पार्टी अहिले तपाईँहरूले एउटा उद्देश्य तपाईँले अघि पनि भन्नुभयो तपाईँहरूको छोरा होइन तपाईँहरूको चाहिँ आफ्नो मान्छे चाहिँ जेलमा गएको छ होइन उन्मुक्ति हुनुपर्छ भन्ने एउटा स्लोगन त छँदैछ ओभरअल ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँहरू कुन स्लोगन लिएर अघि बढ्नुभएको छ होइन अघि ठ्याक्कै भन्नु मेची महाकालीमै हामी विस्तार हुने तयारीमा छौँ चाहिँ अभ्यासमा छौँ भन्दै गर्दाखेरि चाहिँ खास नागरिक उन्मुक्ति पार्टी भनेर के बुझ्ने नागरिक उन्मुक्ति पार्टी भन्नाले चाहिँ हरेक नागरिकको उन्मुक्तिको लागि हामीले जुन थारू भाषामा त्यो गीत निकाल्यौँ भनेर भन्यो अघि नै चर्चा गऱ्यौँ र थारू मात्र होइन हरेक पिछडिएका वर्गहरू होइन हरेक दलित वर्गहरू हरेक पिल्सिएका वर्गहरू जसको चाहिँ यो राज्यले उन्मुक्ति गराएन जसलाई चाहिँ हेपिएर दबाइएर राज्यले राख्यो नि जस्तै थारूलाई जस्तै थारू जाति कति दबिएका थिए त 72 सालको घटना पश्चात टिकापुरमा रोडमा जनता झ उत्रिएको भने नै भर्खरै यो नागरिक उन्मुक्ति पार्टीले चुनाव जितेपछि तपाईँले 72 साल पछाडि टिकापुरको रोडमा त्यति धेरै मान्छे देख्न पाउनुभयो त्योमा त्यही त त्यो त टिकापुरको मात्र कुरा भयो जस्तै मैले भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता धेरै पिछडिएका वर्ग छन् कि यो पार्टीले चाहिँ हरेक उन्मुक्ति नपाएका होइन पिल्सिएका वर्गहरूलाई उन्मुक्ति दिनको लागि हरेक नागरिकलाई उन्मुक्ति दिनको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ र यसको स्लोगन पनि त्यही नै हो हरेक पिल्सिएका हरेक पछाडि परिएका वर्गहरू जो नागरिकले चाहिँ उन्मुक्त आफ्नो मुक्ति चाहेको छ मुक्ति चाहने हरेक नागरिकहरूको लागि चाहिँ यो पार्टी रहेको छ अब जहाँबाट जसका कारणले पार्टी जन्मियो हजुर अथवा भनौँ न रेशम चौधरी जुन टिकापुर घटनापछि उहाँको जेल जीवन बितिराखेको छ त्यस पछाडि उहाँ तपाईँले भने जस्तै हुन त माननीय हुनुभएको छ तर पनि एउटा जेल जीवन बिताइराख्नु भएको छ उहाँको कुराकानीबाट अब उहाँको विषयबाट पनि कुराकानी गरौँ होइन खास उहाँको अहिले के छ उहाँको खबर अहिले ठिक तपाईँ हिजै पनि हिजै भेटेर आउनुभयो अहिले पनि भेटेर आएको एकदम ठिक छ उहाँको खबर ठिकै छ उहाँ पनि अब उहाँले उहाँको पहलमा नै यो पार्टी दर्ता भएको हो र नागरिक उन्मुक्ति पार्टीको जन्मदाता जन्मपिता चाहिँ मान्य रेशम चौधरी नै हुनुहुन्छ उहाँ ठिकै हुनुहुन्छ आम मतदातालाई र जुन जुन पालिकामा जुन जुन गाउँपालिकामा जिताउनु भयो आम मतदाताले र नजितेका ठाउँमा पनि मत हाल्नु भएको छ उहाँहरूलाई उहाँको सन्देश के छ पार्टिकुलर सन्देश चाहिँ अब जति ठाउँमा जिताउनु भयो उहाँहरूलाई विश्वास गरेर नै मान्य रेशम चौधरी नै हो भनेर होइन जिताउनु भएको छ उहाँले चाहिँ अब यसरी नै माया गरिदिनु होला विश्वास गरिदिनु होला होइन जसरी अब रेशमजीको उन्मुक्तिको लागि रेशमजीलाई कारागारबाट हामी छुटाउन सक्छौँ हाम्रो एक भोटले भन्ने विश्वासले जनताले भोट हालिदिनु भयो उहाँहरूलाई धन्यवाद पनि दिन चाहनु भएको छ उहाँले चाहिँ उहाँ जसरी जेल जीवन बिताइराख्नु भएको छ हुन त तपाईँसँग नियमित सम्पर्कमा हुनुहुन्छ तपाईँ भेटिराख्नु भएको छ होइन तथापि चाहिँ उहाँको खास विचार के छ उहाँ त्यो भित्र बसिराख्दाखेरि बाहिर आएदेखि म अझ धेरै गर्थेँ होला अथवा ती ती कुराहरू के छन् उहाँको जुन राजनीतिक पाटोबाट राजनीतिक दृष्टिबाट चाहिँ के भन्नुहुन्छ उहाँ आम सरकारलाई नेतृत्वलाई भन्नुहुन्छ होला प्रशासनलाई भन्नुहुन्छ होला आम नागरिकलाई भन्नुहुन्छ होला अथवा चाहिँ आम थारू समुदायलाई भन्दै हुनुहुन्छ होला हजुर पक्कै पनि उहाँले भन्नुहुन्छ सबैलाई होइन र जति उहाँभित्र भएर विकास भएको छैन नि उहाँ बाहिर हुनुभएको भए एकदमै विकास हुन्थ्यो आफ्नो क्षेत्रको होइन आफ्नो क्षेत्र मात्र नभएर सबै ठाउँको काम हुन्थ्यो होला अच्छा पक्कै पनि काम हुन्थ्यो विकास हुन्थ्यो त्यो आशा मात्रै गर्न सकिन्छ कि भरोसा पनि गर्न सकिन्छ भरोसा पनि गर्न सकिन्छ र अवश्य एक दिन हुन्छ भन्ने यो कुरा कति कन्फिडेन्ट हुनुहुन्छ कि तपाईँको नागरिक उन्मुक्ति पार्टी सँगसँगै आएको यो जनमत र जनलहरले चाहिँ उहाँलाई जेल मुक्त गराउनका लागि उहाँलाई मुक्ति दिलाउनका लागि
यतिको शक्ति चाहिँ पर्याप्त छ यस्तो यतिको शक्ति पर्याप्त छ भन्दाखेरि पनि हाम्रो माननीय रेशम चौधरीजी कैलालीबाटै आउनुभएको उहाँ कैलालीकै हुनुहुन्छ र कैलालीको जुन घटना घट्यो त्यो कैलालीमै घट्यो होइन यदि उहाँ साँच्चीकै अपराधी भइदिएको भए उहाँलाई उहाँलाई जुन अपराधको मुद्दाहरू लागेको छ उहाँलाई यदि साँच्चीकै त्यो अपराधी भइदिएको भए त्यही ठाउँको व्यक्तिले उहाँलाई विश्वास गर्नु हुँदैन थियो होला नि त्यही ठाउँको जनताले त्यति धेरै विश्वास गरेर 72 सालमा घटेको घटना पश्चात 2 वर्ष पश्चात जुन प्रतिनिधि सभाको चुनाव भयो त्यो चुनावमा त्यहीको जनताले नि 34,341 मत दिएर उहाँलाई जिताएर पठाउनु हुँदैन थियो होला नि उहाँहरूले त्यही नै विश्वास हो कि हाम्रो रेशम चौधरी दोषी हुँदै होइन यो आपराधिक घटना हुँदै होइन यो आपराधिक घटना रेशम चौधरीले घटाएको हुँदै होइन भन्ने विश्वासले नै उहाँलाई जिताएर पठाउनु भयो तर दुर्भाग्यवश राज्यले उहाँलाई कारागारको जीवन दिइरहनु भएको छ होइन यो चाहिँ राज्यको लागि पनि एउटा घाटा हो कि जहाँको जनताले यो मान्छे अपराधी हुँदै होइन भनेर बारम्बार 5 वर्ष पश्चात अहिले पनि त रेशमजीकै नाममा आएको भोटहरू हो नि होइन 5 वर्ष पश्चात यति धेरै जनमत आएको छ र यो मतको कदर पनि राज्यले अब गर्दैन भने त राज्यको लागि ठुलो घाटा हो यो राज्यले ठुलो नै घाटा बेहोर्नु परेको छ जस्तो लाग्छ ठ्याक्कै अब तपाईँ उहाँको श्रीमती भन्ने बित्तिकै सायदै तपाईँ र उहाँको बिचमा जति अरूमा कुरा सेयरिङ पक्कै हुँदैन खास रेशमजीलाई राज्यले किन यसरी दोषी देख्यो तपाईँको नजरमा अथवा उहाँले आफै पनि भन्नुहुन्छ होला कि पोइन्टमा जाउँ न आज अब त्यो त राज्यले रेशमजीलाई नै दोषी किन देख्यो भनेर म पनि हामी पनि यो विषयमा धेरै छलफल गर्छौँ हुन त त्यो 72 को त्यो घटना सम्झिँदाखेरि अलिक विक्षिप्त नै बनाउँछ होइन त्यहाँ त्यतिका सङ्ख्यामा मृत्यु भएको व्यक्तिहरूलाई सम्झिँदाखेरि आज पनि जो कोही भावुक हुन्छ होइन त्यो विषयले तथापि तपाईँले उहाँ चाहिँ एउटा निर्दोष हुनुहुन्छ जनताले निर्दोष हुनुहुन्छ भनेर मत दिँदाखेरि खास भएको के थियो अथवा चाहिँ भएको के थियो भनेर जुन दृश्यमा आए विषयमा आए त्यो त एकातिर छँदैछ होइन तर जुन तपाईँहरूको मनमा खेलिराखेको छ त्यो कुरा चाहिँ सुनौँ न आज त्यही त एकदमै यो चाहिँ तपाईँले सोध्नै पर्ने मलाई लागिरहेको 2072 सालको 7 गतेको घटनाको बारेमा तपाईँले उठाउनुहोस् जस्तो अघिदेखि मनमा लागिरहेको थियो म भन्छु तपाईँलाई 2072 सालको 7 गते टिकापुरमा घटना घट्यो राजनीतिक घटना घट्यो जुन ठाउँमा रेशमजी उपस्थित हुनुहुन्थेन त्यो त टेलिफोन कल्स डिटेल्सले पनि उहाँलाई साबित गरिसकेको छ उहाँ गुलरियामा हुनुहुन्थ्यो उहाँको नेटवर्क गुलरियाको थियो भनेर साबित गरिसकेको ओके 2072 साल 7 गते घटना घट्यो त्यो घटनाको बारेमा मात्र बाहिर आउनु त्यस पश्चात 2072 साल 8 गतेको दिनबाट जुन घटना घट्यो त्यो घटना तपाईँलाई थाहा छ त्यो घटना कसैले सुने मेरो आफ्नो 72 सालको 8 गतेबाट सुरु भयो थारू जातिमाथि जुन दमन जुन राज्यले भनौँ जुन स्थानीय त्यहाँका कोही एकदम अराजक तत्त्वले भनौँ त्यो दमन सुरु गर्यो मेरो आफ्नो घरमा आगो लगाइयो घरमा भएका सुन चाँदीहरू चोरेर लगे ढाका हालेर लगे कति चेलीबेटीहरू बलात्कृत भए त्यो घटना आजसम्म कतै सुन्नुभयो कि त्यो चाहिँ घटना होइन र त्यो घटनाको उजागर कसले गर्ने हो कि होइन भन्नुहोस् न हजुरले मलाई प्रश्न सोध्नुभयो म हजुरलाई प्रश्न सोध्छु कि अहिले चाहिँ 8 गतेदेखि थारूमाथि भएको दमन अनि अत्याचारको आवाज चाहिँ कसले उठाउने त म पीडित भएँ म राजनीतिमा लागे जनता सामु गएर सबैजनाको बिचमा म आवाज उठाउन सक्छु म पीडित हुँ मेरो घरमा आगो लगाइयो मेरो श्री सम्पत्ति जलाइयो चोरेर लगियो फुटेजहरू छ अरे कि त्यहाँ वरिपरिको मान्छेले भिडियो खिचेर राख्नुभएको छ अरे टिभी उठाएर लगेको रिसोर्ट थियो रिसोर्टको सामानहरू उठाएर लगेको गाडीमा राखेर लगेको मैले यसरी बोल्न सकेँ त्यो माझबाट कसैले पनि उठेर आएर मलाई बलात्कार गरिएको थियो हिजोको दिनमा भनेर आवाज उठाउन सकेनन् जसरी थारू चेलीबेटीको आवाजलाई दबाइयो जसरी थारूकै मात्र घर जलेको त सुन्नुभयो नि त्यो मध्येमा कुनै अरू जातिको घर जल्यो भनेको सुन्नुभयो कतै सुन्नमा आइयो आएन नि कतिपय थारू दाजुभाइहरूलाई गोली लागेर उपचार समेत गर्न नपाइकन घरमै मरेको अवस्था पनि छ नि होइन त्यो कुरा पनि बाहिर आएनन् नि अनि यो 72 सालको घटनालाई यही मात्र
जसले पनि यही मात्र किन जोडिरहन्छन् भनेर म राज्यलाई प्रश्न गर्न चाहन्छु कि 72 सालको घटनाको छानबिन गर्नु छ भने 8 गते पछाडीको घटनाको पनि छानबिन गर्नुहोस् र दोषी ल्याउनुहोस् हामी पनि त्यो घटनाको अपराधी को हो त हामीलाई पनि जान्न हामी पनि जान्न चाहन्छौ नि हामी पनि खोजिरहेका छौ कि 72 सालको 7 गतेको दिनमा घटना घटेको छ त्यहाँ 2 वर्षको बच्चालाई गोली लागेर मरेको छ थारूले त गोली चलाएनन् त्यहाँ थारूको गोली लागेर त बच्चा मरेनन् थारूले लठ्ठी लिएर भाला लिएर आएको छ भने भालाबाट त गोली निस्किदैनन् पक्कै पनि हो त्यो घटनाको दोषीलाई पनि निकाल्नुस् 7 गते कसले चाहिँ त्यस्तो घुसपैठ गरेर अराजक त्यस्तो व्यक्तिहरू ल्याएर त्यहाँ घटना घटायो रेशम चौधरी त त्यहाँ छँदै छैनन् कोही स्कुलमा पढाइरहेका व्यक्तिलाई लगेर थुनेको छ कोही थारू नै भयो भनेर मासु काटेर बेचिरहेको व्यक्तिलाई लगेर यसले मान्छे मार्यो भनेर थुनेको छ होइन म पनि भन्छु त्यो घटनाको जुन थारूवान राज्य चाहिन्छ भनेर संयोजक त्यो कसले गर्नुभएको थियो उहाँहरूलाई अगाडि लिएर आउनुहोस् होइन घटनाको छानबिन गर्न हामीलाई पनि जरुरी छ कि हामी पनि त्यो घटनाको अपराधीलाई अगाडि चाहन्छौँ हामी पनि त्यो घटनाको छानबिन गर्न चाहन्छौँ तपाईँले यो छानबिनमा त्यो घटनालाई प्रश्न यसरी उठाइराख्दाखेरि चाहिँ खास सही हिसाबले छानबिन भएन र घटनाको कारण र त्यसको प्रभावका बारेमा पनि घटना छानबिन भएन र सोझै रेशम चौधरीलाई चाहिँ जेलमा पठाइयो उहाँलाई दोषी ठहराइयो भन्ने तपाईँको गुनासो यो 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 प्रकृतिले तपाईँहरू कतिपटकसम्म राज्यलाई आग्रह गर्नुभएको छ तपाईँले जे जे भन्नुभएको छ यी कुराहरू कतिपटक राख्नुभयो र राज्यले यसबारेमा कस्तो प्रतिक्रिया दिइराखेको छ त राखि नै रहन्छौँ यी कुराहरू हामीलाई पनि चाहियो होइन हाम्रो हामीमाथि भएको दमन र अत्याचारको अपराधीहरू पनि चाहियो भनेर हामी राज्यलाई आवाज उठाइरहेका हुन्छौँ राज्यलाई झकझकाइरहेका हुन्छौँ तर सुनिन्न राज्यले एक हिसाबले दोषी ठहराएर उहाँलाई जेल जीवन पठाइसकेको छ उहाँ त्यही हिसाबले त्यहाँ हुनुहुन्छ भनेपछि यो सम्भव देख्नुहुन्छ अब उहाँ त्यहाँबाट बाहिर निस्किने सम्भावना सम्भव हुन्छ किन भन्दाखेरि मैले अघि नै पनि भने यो आपराधिक घटना होइन यो राजनैतिक घटना हो त्यसको आधार के हुनसक्छ त ठिक छ सम्भावना देख्नुहुन्छ भने यसको आधार के हुनसक्छ यसको आधार भनेको यो घटनालाई राजनैतिक घटना बनाउन जरुरी छ राजनैतिक घटना बनाएपछि राजनैतिक तवरले चाहिँ रेशम चौधरी मात्र होइन देशका विभिन्न ठाउँमा विराटनगरको मोरङमा त्यस्तै गरेर पोखरामा र धनगढीको कारागारमा विभिन्न ठाउँमा राजबन्दीहरू हुनुहुन्छ कि टिकापुर जुन 72 सालको घटना भयो नि त्यो घटनाका दोषी भनेर विभिन्न ठाउँमा विभिन्न कारागारहरूमा थुनेर राख्नुभएको छ उहाँहरू लगायत हाम्रो माननीय रेशम चौधरीजीलाई पनि यो घटनालाई चाहिँ राजनैतिक घटना बनाएर उहाँहरूलाई निकास दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब अलिकति तपाईँको राजनीतिक भविष्यतर्फ अलिकति जान मन लाग्यो जस्तो स्थानीय तहको निर्वाचन सकिसकेको छ अब चाहिँ प्रतिनिधि सभाको भनौँ न चाहिँ सङ्घीय संसदको चाहिँ हुनेवाला छ प्रदेशको हुनेवाला छ र चर्चामा चाहिँ तपाईँ कैलाली क्षेत्र नम्बर 1 निर्वाचन लड्ने भन्ने चर्चा सुरु भएको छ खास के हो तयारी के हो वास्तविकता के हो यस्तो चर्चा परिचर्चा हुन्छ नै र निर्वाचन त नजिकैदैछ र पक्कै पनि मलाई जहाँसम्म लाग्छ हाम्रो मान्यजी 74 सालमा जसरी उहाँले चुनाव लड्नु भएको थियो र अब 79 सालको प्रतिनिधि सभामा पनि उहाँ नै आउनुहुनेछ हाम्रो मान्य रेशम चौधरीजीले नै चुनाव लड्नुहुनेछ भन्ने मलाई चाहिँ लाग्छ र हाम्रो त्यसमा पनि हाम्रो पार्टीले पनि होइन छलफल गरेर कसैलाई प्रतिनिधिहरू उठाउनुहुनेछ उम्मेदवारहरू उठाउनुहुनेछ तपाईँ एउटा अध्यक्ष नै हुनुहुन्छ पार्टीको होइन उहाँ माननीयज्यू नै आउनुहुन्छ भन्ने एउटा सम्भावनालाई चाहिँ नकार्न सकिएन त्यो समयले बताउला होइन तथापि तपाईँको आफ्नो आफ्नो तयारी चाहिँ के छ तपाईँ आफू लड्ने कि नलड्ने चुनाव डाइरेक्ट होइन हाम्रो मान्यजी हुन्जेलसम्म म नलड्ने हाम्रो रेशमजी हुन्जेलसम्म होइन यदि उहाँ त्यहाँबाट आउन मिलेन अथवा राज्यले त्यो भवितव्य कुरा हो मैले भनिहालेँ नि अब हाम्रो पार्टीको निर्णय हुन्छ त्यसमा छलफल हुन्छ होइन पार्टी अध्यक्षको नाताले पनि अब म आफै आउँछु भने भन्न पनि मिल्दैन पार्टीको छलफल हुन्छ होइन त्यो त सकेसम्म चाहिँ हामीले उहाँलाई नै दिन्छौँ उहाँ ल मानौँ तपाईँ उहाँ निस्किनु नै भयो ल तपाईँले तपाईँहरूको पहलले अथवा चाहिँ त्यो राजनीतिक त्यो मुद्दालाई राजनीतिकरण गरेर राजनीतिक मुद्दा बनाएर निकाल्ने भए पनि तपाईँले अर्को अल्टरनेटिभ खोज्नुहुन्छ कि हुन्न खोज्नुहुन्न टिकापुर क्षेत्र नम्बर 1 मात्रै त संसदका लागि उठ्ने ठाउँ होइन अरू थुप्रै ठाउँ छ तपाईँहरूले उठाउनु भएको त्यो विकल्प खोज्नुहुन्छ कि खोज्नुहुन्न एकको लागि त विकल्प हुँदैन हुन्छ भनेपछि अबको प्रतिनिधि सभामा चाहिँ
तपाईहरुबाट कति उठाउने तयारी गर्नुभएको छ खासमा अथवा प्रदेशमा पनि होला अथवा तपाईको तपाईहरुको पार्टीको संगठनको सांगठनिक विस्तार कस्तो छ अहिले अब संगठन विस्तार भइरहेको छ हैन हुँदैछ र हामी सबै क्षेत्रबाट चाहिँ हाम्रा उम्मेदवारहरु उठाउँछौं प्रतिनिधिहरु उठाउँछौं सबै क्षेत्रबाट उठाउँछौं सबै क्षेत्र भन्नाले अहिले जहाँ जहाँ कभर गर्नुभएको थियो त्यहाँ कि अथवा ओभरअल पूर्व मेचीदेखि महाकाली छ ओभरअल पूर्व मेचीदेखि पश्चिम त्यो सम्भव होला र सम्भव हुन्छ नि सम्भव त भइहाल्छ नि एउटा पार्टी त्यही कैलाली क्षेत्रमै मात्र सीमित हुनुपर्छ भन्ने पनि छैन नि होइन तर पार्टीको सङ्गठन विस्तारको काम पनि धेरै होला नि हजुर होइन सम्भावना त्यो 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 पार्टीसँग यत्रो धेरै अरू पार्टीहरूको नतिजा पनि हामी हेर्दैछौँ काठमाडौँकै कुरा गर्ने हो भने अब हामीले अहिले पनि त यो स्थानीय तहको चुनावमा पनि त हामीले मोरङमा पनि त उम्मेदवार उठाएका थियौँ धाङमा उठाएका थियौँ इटहरीमा उठाएका थियौँ त्यस्तै गरेर कैलाली कञ्चनपुर होइन बर्दिया बाँके रूपन्देहीमा पनि त उठाएका थियौँ नि त्यहाँबाट 100 भोट मात्र आउनु भनेको पनि हाम्रो लागि धेरै ठुलो कुरा हो 300 दिन नपुगेको पार्टीलाई स्थानीय तहको चुनावमा भोट त आए नि होइन अब तपाईँले यो कुराहरू गर्दै गर्दा चाहिँ विशेष गरेर जति मत प्राप्त गर्नुभयो अघि तपाईँले भनिहाल्नुभयो यो पालिकामा यतिवटा अध्यक्ष यतिवटा मेयर उपमेयर यति भनेर ठ्याक्कै त्यो टेन्टेटिभ डेटा भन्दै गर्दाखेरि चाहिँ र तपाईँको जुन अघिको स्लोगन थियो तपाईँहरूको एउटा छोरा चाहिँ जेल जीवनमा बिताइराखेको छ उहाँको उन्मुक्तिका लागि पनि हामी जानुपर्छ भनेर ठ्याक्कै यही यिनै परिवेशलाई यिनै परिदृश्यलाई भन्दाखेरि चाहिँ विशेष गरेर प्रचार प्रसारमा जाँदा पनि तपाईँहरूले चाहिँ रेशम चौधरीप्रति नागरिकको बुझाइ र चाहनालाई बुझेर पनि यो भन्नुभएको छ यो सेन्टिमेन्टले मात्रै मत कहिलेसम्म आउला होइन सेन्टिमेन्टले मात्र आएको मत आलोचना त्यही छ नि त्यो त स्वीकार्नुहुन्छ आलोचना त गर्छन् तर यो मत सेन्टिमेन्टले मात्र आएको मत त होइन नि त थारू बाहुल्यता भएको क्षेत्रमा थारूको मात्र मत आएको त होइन नि यो अरू समुदायबाट पनि त मत आएको छ नि थारूलाई एउटा थारू भाषामा तिम्रो छोरा जेलमा छ भनेर भनिरहँदाखेरि अर्को भाषामा त हामीले भनेको छैनौँ नि तर कसरी बुझ्नुभयो त सेन्टिमेन्ट मत मात्र आएको भए त थारूको मत मात्रै आउनुपर्ने नि त्योभन्दा बाहिरी अरू समुदायबाट पनि आएको छ होइन त्यो चाहिँ के हो भन्दाखेरि एउटा होइन मैले भनिहालेँ आपराधिक घटनामा पनि जोडिएको भएर यो चाहिँ होइन है रेशम चौधरी हाम्रो कैलाली क्षेत्रको जुन रेशम चौधरी छ ऊ चाहिँ अपराधी होइन उसलाई चाहिँ राज्यले यसरी दुःख दिएर कारागारमा लगेर राखेको छ हाम्रो सपोर्ट उसलाई छ है भनेर सबै वर्ग सबै क्षेत्रबाट आएको हो नि त यो कुरा त होइन यसलाई सेन्टिमेन्टले कलेक्ट गरेको भोट भन्न मिल्दैन अरू विकासका आधार तयार गरेर नै हो हजुर विकासका आधारहरू पनि तयार गरेका छौँ होइन कतिको चाहिँ कन्फिडेन्ट हुनुहुन्छ कि अब यी जति जति प्रतिनिधिहरू छन् उहाँहरूले चाहिँ यो पार्टीको साथ जोगाउने अथवा चाहिँ जुन जुन पपुलारिटी गेन गर्नुभएको छ रेशम चौधरीले उहाँको साथ जोगाउनेमा कतिको कन्फिडेन्स जोगाउनुहुन्छ अवश्य पनि जोगाउनुहुन्छ जसरी हाम्रो माननीय रेशम चौधरीको विकासको लागि होइन जति उहाँले राख्नुहुन्थ्यो जति उहाँ विकासको सोच्नुहुन्थ्यो नि त्यो नै सबै कुराहरू अहिले उम्मेदवार हुनुभएकोहरूप्रति पनि त्यही नै छ कि तपाईँहरू ठ्याक्कै फिल्डमा जाँदाखेरि जनताले उहाँमाथिको दृष्टिकोण विचार चाहिँ के राखेका छन् अथवा चाहिँ तपाईँहरूको पार्टीप्रति एकातिर होला उहाँ व्यक्तिमाथि पनि त होला नि हजुर व्यक्तिमाथि अवश्य पनि छ व्यक्तिमाथि एउटा मैले अघि नै पनि भने यो कुरा चाहिँ आम जनताको अन्डरस्ट्यान्डिङको कुरा सोधेँ मैले हजुर आम जनताले पनि त्यही भन्नुहुन्छ उहाँहरूले जति रेशमजीले पहिला हामी कैलालीमै बस्दाखेरि उहाँले गर्नु विकास गर्नुभएको थियो उहाँले जति आफ्नो समुदायलाई जस्तै गरेर दलित समुदायलाई पिछडिएको वर्गहरूलाई जति सहयोग गर्नुभएको थियो होइन कसरी हुन्छ बाटो बनाएर हुन्छ कि पानी खान नपाएको ठाउँमा गएर नलका बाँडेर हुन्छ कि कमैयाहरूलाई जाडो महिनामा ब्ल्याङ्केट बाँडेर हुन्छ कसरी उहाँले सहयोग गरेर होइन आफ्नो विकासको गरिरहनु भएको थियो त्यो सबै सम्झेका छन् कि सम्झिनु भएको छ होइन यो मत प्राप्त गर्न तपाईँले भने जस्तै सेन्टिमेन्टले मात्रै काम गरेको छैन हाम्रा योजनाहरूले हाम्रो पार्टीको एजेन्डाहरूले पनि तयार गरेको छ भन्दै गर्दाखेरि चाहिँ र फेरि त्योभन्दा अगाडि तपाईँले ठ्याक्कै भन्नुभयो कि यो पार्टीको जन्मदाता पिता नै रेशम चौधरी हो भन्दै गर्दाखेरि चाहिँ यो मत प्राप्त गर्नका लागि भूमिका त सबै उहाँकै छ भन्न सकियो सकियो सकियो
ओके अब चाहिँ तपाईले अघि ठ्याक्कै भन्नुभयो नि हामी उहाँलाई छुटाउनका लागि प्रयासरत छौं र यो राजनीतिकरण गरेर छुटाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ निर्वाचनका केही दिन अगाडि हुने आम सभाहरुमा पनि राजनीतिक दलहरुले नेकपा एमालेले होस् माओवादीले होस् अथवा चाहिँ कांग्रेसका तर्फबाट पनि कतिपय आए कुराहरु रेशम चौधरी चाहिँ उहाँ निर्दोष हुनुहुन्छ हैन प्रचण्डजीले चाहिँ ठ्याक्कै भन्नु भएको थियो कि म सरकारलाई तत्कालै पहल गर्नका लागि सहयोग गर्छु भनेर उहाँले त्यहाँ उद्घोष गर्नुभयो फेरि यता केपी शर्मा ओलीले चाहिँ मैले गरे हैन पहिले म सरकारमा हुँदा नि त्यो प्रयास गरिराखेको थिए म सरकारबाट हटे भनेर उहाँले त्यो खालका कुराहरु गर्नुभयो तर तपाईहरुलाई चाहिँ किन विश्वास लागेन र तपाईहरु आफै चुनावमा हुमिनु पर्यो तपाईहरु आफैले मत माग्नु पर्यो उहाँहरु के विश्वास गर्न पात्र योग्य हुनुहुन्न रहेछ एकदमै विश्वास गर्न योग्य पात्र नै हुन्न उहाँहरुले जब जब पश्चिम क्षेत्रमा जानु पर्ने हुन्छ हैन उहाँहरुको मुख्य के भन्नु त्यसलाई मुख्य कुरा भनेकै रेशम चौधरी मुख्य विषयवस्तु अब सुदूरपश्चिम जानुपर्ने छ हामीले के बोल्ने त के का विषयमा बोल्ने त विकास गर्दिन्छु भनेर बोल्ने कुरा आएन रेशम चौधरीलाई छुटाइदिन्छु अनि बहुत बैंक रूपमा जुन त्यहाँको जनतालाई विचार गर्नुभयो उहाँहरूले चाहिँ विश्वासै गर्नु भएन कि यदि रेशम चौधरी निर्दोष छन् भनेर उहाँहरूले त्यहाँ आमसभामा गएर भेलामा गएर बोलिरहनु भन्दा यहीँ बसेर केही गर्नुहोस् न त गएर रेशमजीलाई भेटेर फाइल लिनुहोस् के कस्तो रहेछ त त्यो प्रक्रियामा जानुभएको भए चाहिँ सायदै विश्वास गर्नुहुन्थ्यो होला उताको जनताहरूले होइन तर उहाँहरूको चाहिँ त्यही हो कुरा जब जब पश्चिम क्षेत्रमा जानुपर्छ एउटै मात्र विषयवस्तु हुन्छ रेशम चौधरी निर्दोष छन् हामी हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको थियो म भोलि नै प्रधानमन्त्रीसँग छलफल गरेर यसको निकास निकाल्छु भन्नुभएको थियो उहाँको भोलि आउँदै आएन त्यस्तै गरेर प्रधानमन्त्री केपी ओलीजीले पनि भन्नुभएको थियो जो चाहिँ निर्दोष छन् ऊ चाहिँ जेलभित्र बसिरहेका छन् भने त्यसको भोलिपल्ट के उहाँहरूले केही पहल गर्नुभयो त त्यसको भोलिपल्ट रेशमजीलाई गएर भेट्नुभयो कि होइन न कोहीसँग कुरा गर्नुभयो कि त्यसको रिजल्ट आएको छैन नि के भनेपछि उहाँहरू जो सरकारमा छ सरकारमा भएकै नेतृत्वले अथवा चाहिँ सरकारमा सम्मिलित भएकै पार्टीका शीर्ष नेताहरूले उहाँ निर्दोष हुनुहुन्छ भनेर घोषणा पनि गर्ने भन्ने पनि अनि उहाँ जेल जीवन बिताइराख्ने यो दैत चरित्रमाथि चाहिँ रेशमजीको चाहिँ स्वयं प्रतिक्रिया के छ उहाँ त झनै अचम्ममा पर्नुहुन्छ कि प्रधानमन्त्री जस्तो भइसकेको जस्तो मान्छेले ए यो मान्छे निर्दोष छ भनेर जनताको सामु भनिरहँदा पनि मलाई किन भित्र राखिरहेका छन् भनेर उहाँले भन्नुहुन्छ दोषी चाहिँ को देख्नुहुन्छ तपाईँ चाहिँ दोषी सरकार दोषी राज्य राज्यले त निर्दोष हुनुहुन्छ भन्दै गरी आउँछ निकाल्नु नि त त्यसो भए के गर्नुहुन्छ त अब त्यो उहाँको उहाँलाई निकाल्नका पहल चाहिँ के गर्नुहुन्छ अब उहाँको उहाँलाई निकाल्नको लागि पहल ठोस कदम चाहियो होला अब त कदम चाहियो र राजनीतिक घटना चाहिँ बनाउनु पर्छ यसलाई यो आपराधिक घटना त्यसका लागि केही पहल गर्दै हुनुहुन्छ पहल त गरेको छौँ पहल गर्नुपर्छ हामीले पहल गर्छौँ भने सम्भव चाहिँ देख्नुहुन्छ अवश्य पनि सम्भव छ अब यो मतले मात्रै त तपाईँले भन्नुभयो काम गर्छ गर्दैन भन्नुभयो अब यो मत बढाउनका लागि अबको योजना के छन् तपाईँहरू अघि सङ्गठन विस्तार त भन्नुभयो तर यो छोटो समयमा अथवा चाहिँ निर्वाचन केन्द्रितले त पुग्दैन होला अरू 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 के बनाउनु भएको छ योजना पार्टीका लागि पार्टीको लागि योजना अब हामीले सङ्गठन विस्तार भनि नै हाल्नु त्यसबाट नै सङ्गठन विस्तार गर्दै जाउँ र हामीलाई यो मतले मात्र पुग्दैन भनेर भन्नुभयो निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर होइन हामी चुनाव लड्छौँ र थ्रेस होल्ड कटाउँछौँ त्यसपछि पक्कै पनि राष्ट्रिय पार्टी हामी बन्छौँ होइन र हाम्रो पार्टीबाट नै जति पनि जेलबन्दी राजबन्दीहरू हुनुहुन्छ उहाँहरूलाई छुटाउनको लागि चाहिँ हामी पहल गर्छौँ र यो घटनालाई चाहिँ राजनैतिक घटना बनाएर हामी अगाडि बढ्छौँ राज्यले भन्दा पनि अदालतले दोषी ठहराइसकेपछि प्रोसेस अलिकति अप्ठ्यारो भएको हो कि तपाईँले अदालतले त धेरैजनालाई दोषी ठहराउनु भएको थियो नि होइन र योभन्दा अगाडि पनि धेरैजना छुट्नु भयो नि होइन उहाँहरू पनि अदालतले दोषी ठहराएर नै कारागार जीवन बिताइरहनु भएको थियो कसैलाई प्रजातन्त्र दिवस
कसैलाई के दिवसको अवसर पारेर छुटाउँदै त लानुभयो नि. त्यस्तो कति दिवसहरू आए नि त हाम्रा टिकापुरका राजबन्दीहरूको लागि पनि कतिपय दिवसहरू त उहाँहरूले पनि बिताउनु भयो, तर किन आएनन् त? तपाईँहरूको पर्खाइ पनि त्यस्तै त्यस्तै दिनको पर्खाइ त होइन नि. पर्खाइ हुन्छ, तर यो राज्यले जुन उहाँहरू पनि चाहनुहुन्न कि दोषी नै होइन माफी किन दिने, हामीलाई त न्याय चाहिएको छ होइन. माफी त त्यसले पाउँछ कि जो दोषी हो. हामी त कोही पनि दोषी होइनौँ नि, कसैले पनि कुनै पनि अपराध गरेकै छैन, दोष गरेकै छैन भने त्यो माफी किन पाउने भनेर पनि प्रतीक्षामा छौँ है. अबको प्रोसेस ठ्याक्कै भन्ने हो भने तपाईँहरूले पार्टी खोल्नु भएको छ, जनमत केही प्राप्त पनि गर्नुभएको छ, सँगसँगै त्यो त्यो मत पनि त्यहाँनिर प्रयोग गर्ने तपाईँहरूको जुन योजना छ त्यहाँनिर पुग्ने उद्देश्यलाई ठ्याक्कै लिँदाखेरि तपाईँहरूको पार्टी चाहिँ देश विकास समृद्धिका लागि हो अथवा चाहिँ उहाँको रिहाइका लागि मात्रै हो? देश विकास समृद्धिको लागि पनि हो नि. यसलाई यसलाई कसलाई बढी प्राथमिकता दिनुभएको छ आजको दिनमा? आजको दिनमा प्राथमिकता कस्तो भन्नाले, जुन छ त्यो त छ नि, उहाँहरू राजबन्दीहरू हुनुहुन्छ हुनुहुन्छ नि होइन र. अहिलेसम्म कुन चाहिँ पार्टीले भन्यो त यही टिकापुर घटनाका राजबन्दीहरू कारागारमा छन्, निर्दोषहरू छन्, यिनीहरूलाई निकाल्नुपर्छ भनेर कुन चाहिँ पार्टीले अहिलेसम्म पहल गरेको छ त? छैन नि. हामीसँग त यो जोडिएको भएर हामीले देश विकासका साथसाथै यो जुन छन् निर्दोषहरू जेलमा छन् उनीहरूलाई पनि छुटाउँछौँ भनेर हामी त लागि परेको हो नि. भनेपछि पहिलो प्राथमिकता रेशम चौधरीलाई छुटाउने, दोस्रो प्राथमिकता चाहिँ अनि मात्रै चाहिँ पुरै सङ्गठन विस्तार र मेची महाकाली पुर्याएर देश विकास र समृद्धिमा जाने. पहिलो प्राथमिकता दोस्रो प्राथमिकता भन्ने नै हुँदैन नि होइन. तर लागि त त्यसमै हामी लागि परेका त्यसैमा छौँ र देश विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ होइन, त्यसका साथसाथै सङ्गठन विस्तार गरेपछि हुन्छ र त्यसमा पनि हामी लागिरहेका छौँ कि. रेशम चौधरी मात्र नभनौँ, म भनिरहेको छु बारम्बार, धेरैजना हुनुहुन्छ कि राजबन्दी, मात्र रेशम चौधरी होइन, धेरैजना हुनुहुन्छ देशको विभिन्न कारागारमा हुनुहुन्छ, सुनसरीमा हुनुहुन्छ, धनगढीमा हुनुहुन्छ, पोखरामा शुद्ध हुनुहुन्छ कि. उहाँहरूको रिहाईको लागि पनि हामीले पहल गर्नुपर्छ, उहाँहरूलाई रिहाई गर्नै पर्छ. कुनै पनि पार्टीले गरेन, देशमा धेरै पार्टी छन् नि, के का लागि छन्? अब अन्तिममा सुम नेपालमा राजनीतिक दल धेरै छन् हजुर, र उनीहरूको स्थान कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छ भनेपछि, विशेष गरेर नेकपा एमाले अहिलेको चुनावी परिणामलाई हेर्ने हो भने त नेपाली काङ्ग्रेस माथि देखिन्छ, नेकपा एमाले र नेकपा माओवादी तिनवटाको अस्तित्व अलिक बलियो देखिएको छ, अरूको चाहिँ सामान्य मात्रै देखिन्छ. यसले गर्दाखेरि राजनीतिक नयाँ पार्टी खोलेर अथवा चाहिँ त्यो स्थायित्व त्यो स्थानमा पुग्न सकिन्छ भन्ने विश्वास कति छ, अथवा चाहिँ कतिपयले भन्ने गर्छन् नि यो चाहिँ डलरको खेती गर्ने पनि भन्छन् राजनीतिक दलहरूलाई होइन, अथवा चाहिँ यो एनजिओ चलाउने लगायतका विभिन्न आरोपहरू लाउँछन् साना साना दलहरूलाई होइन, एउटा झुन्ड हो एउटा झोला हो भन्ने पनि कुरा गर्छन्, आफ्नो पार्टीप्रतिको आफ्नो धारणा चाहिँ के छ? हामी चाहिँ त्यस्तो होइनौँ, भर्खर जन्मिएको पार्टी भयो, नयाँ पार्टी त भइ नै हाल्छ, नयाँ नभइकन शीर्ष नेतृत्वले साना दललाई काउन्ट पनि गरे देखिँदैन गरिँदैन, तर हामीले त आफ्नो रिजल्ट देखाइसकेका छौँ नि होइन. सानो पार्टी भए पनि म भन्छु कि नयाँ नभइकन पुरानो के को नै हुन्छ र होइन. तर र अर्को कुरा यो एनजिओ आइएनजिओबाट डलर त्यस्तो चाहिँ हाम्रो पार्टीले अहिलेसम्म गरेको छैन र गर्ने पनि छैन. हामीसँग पनि एजेन्डाहरू छन् होइन, हाम्रो पार्टी पनि आफ्नो त्यो विश्वास त्यो विश्वास लिउँ. सँगसँगै राजनीतिक दल चल्नका लागि फाइनेन्सियल कुरा पनि हुन्छ होला, व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, सोर्स के हो, स्रोत? हामीसँग पार्टी दर्ता गर्दाखेरि मेरो नाममा भएको जग्गा बेचेर चाहिँ पार्टी दर्ता गर्ने हामीले खर्च जुटायौँ. अहिलेसम्म बाहिरबाट सहयोग भनेको छैन है, नागरिक उन्मुक्ति पार्टीले अहिलेसम्म कसैसँग पनि चन्दा लिएर र कसैसँग पनि हात फैलाएर चाहिँ लिएको छैन, न त चुनावमा नै होइन. चुनावमा पनि हाम्रो उम्मेदवारहरूले आफूले कति सक्नुहुन्छ अब चुनावको लागि होइन, हामी त्यस्तो धेरै खर्च गरेर हामीले चुनाव जितेका पनि होइनौँ, हामी चाहिँ आफै नै त्यही मैले भनिहालेँ, जग्गा बेचेर पार्टी दर्ता गऱ्यौँ हामीले, त्यसरी नै आफ्नैबाट आफ्नै कलेक्सनबाट नै अहिलेसम्म चाहिँ पार्टी चलिरहेको छ, पार्टी सस्टेन भइराखेको छ हजुर.
अलिक गाह्रो होला अब सङ्गठन विस्तारमा नि गाह्रो होला है हजुर गाह्रो त भइ नै हाल्छ तर पनि हामी अहिले हामी बामी सर्दैछौँ नि अब अन्तिम प्रश्न छ तपाईँलाई जस्तो कि पार्टीमा होस् अथवा चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा होस् अथवा चाहिँ थारू समुदायबाट जुन प्राप्त गरेको सेन्टिमेन्टदेखि लिएर उहाँको रिहाइका लागि उठेका आवाज यी समग्रमा एकातिर एकमुष्ट राख्दाखेरि चाहिँ रेशम चौधरीले बोकेको साग जुन ओच चाहिँ तपाईँले नेतृत्व गरिराख्नु भएको छ अहिले उहाँ एकातिर हुनुहुन्छ तपाईँ फिल्डमा हुनुहुन्छ यो ओज यो साग जोगाउन तपाईँ कति सक्षम हुनुहुन्छ कति सफल हुनुहुन्छ कतिको सुदृढ भइराख्नु भएको छ यस्तो हो अब रेशम चौधरीजी त उहाँ त एकदमै बलियो खम्बा हुनुभयो हाम्रो पार्टीको होइन हामी चाहिँ उहाँको छाया हौँ कि उहाँले हामीलाई सिकाउनुहुन्छ जस्तै हामीले हाम्रो पार्टी सञ्चालन गरिरहेका छौँ उहाँको साग हामी जोगाउँछौँ जोगाउनु सक्षम पनि हुन्छौँ त्यो चुनौती कति छ र कन्फिडेन्ट कति छ चुनौती धेरै नै छ कन्फिडेन्ट पनि छ हस् यहाँलाई यो समयका लागि र यो विशेष गरेर टिकापुर घटनादेखि लिएर तपाईँको आफ्नो पार्टी नागरिक उन्मुक्ति पार्टी सँगसँगै पछिल्लो चुनावी मत परिणाम र अबको राजनीतिक यात्रा यी विविध विषयमा आफ्नो कुराहरू राखिदिनु भएको छ यो रातोपाटीका लागि र हाम्रो कार्यक्रम टक विथ द टपका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद Thank you.